विठल भगवान को यसरी शाश्वत सत्य भगवान जसलाई ईश्वर भनिन्छ संसारको परम सत्ता त्यसलाई ध्यान गरेर मङ्गलाचरण गर्नुभयो। हामीले पनि त्यही अनुरूप मङ्गलाचरण गर्नु सक्छ। दोस्रो श्लोकमा के भन्नुहुन्छ? धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सता वैद्यं वास्तवमत्र वस्तु शिवगं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरोद्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्ततक्षणा। भागवत के हो हरेक ग्रन्थमा चारवटा कुराहरू राखिएको हुन्छ। सजन अहिले हरेक चीजको एडभर्टाइज गर्दा पनि यिनी चारवटा कुराहरूको लाई अनुसरण गरेको पाइन्छ। यो हाम्रो शाश्वत पूर्वीय सभ्यताको पूर्वीय मान्यता अनुरूप चारवटा चीजहरू हुन्छन् जसलाई अनुबन्ध चतुष्टय भनिन्छ। के चारवटा भन्दा कुनै चीजलाई स्वीकार गरिदैछ, कुनै ग्रन्थ सुनिदैछ, पढिदैछ भने त्यसको विषय वस्तु के हो, विषय त्यसको सम्बन्ध कोसँग छ, सम्बन्ध अनि विषय सम्बन्ध अनि प्रयोजन, त्यसको खास प्रयोजन के हो अनि त्यो श्रवण गर्ने त्यसको अधिकारी को हो। अधिकारी भनेको थरको अधिकारी होइन, यहाँ अधिकारी गौतम ढुङ्गेल खतिवडा अर्को थर त्यसको कुरो होइन। अधिकारी भनेको अधिकार कसको छ। व्यासजीले दोस्रो श्लोकमा सज्जा भागवतमा के कुरा छ, कस्तो विषय वस्तु छ संकेत गरिदिनु भयो। किनभने पहिरिनी व्यक्तिले संकेत पायो भने त्यही गुणको ती प्रकृतिको व्यक्तिले स्वीकार गर्छ। हामी किन पुराण लाउँदा गेट बनाएर श्रीमद् भागवत महापुराण स्वागतम लेख्छौँ नि? किन लेखेको? जसलाई पुराण सुन्ने इच्छा छैन, जो भागवत अथवा पुराणको सत्सङ्गबाट लाभान्वित हुन चाहँदैन त्यो नआयो हुन्छ। गेट परै राखिदियो, इच्छुक व्यक्ति त परैबाट देखेर दौडिँदै आउँछ। व्यासजी भन्नुहुन्छ भागवतमा अर्थ खोज्न नआउनु होला, भागवतमा धर्म प्रोज्झित कैतव। भागवतमा छल कपटले युक्त भएको धर्म छैन। छल कपटले युक्त भएको धर्म भनेको के हो? त्यस्तो छल कपटले युक्त भएको पनि धर्म हुन्छ? प्रश्न हुन्छ। धर्म भनेपछि त पवित्र हुनुपर्ने, निश्चल हुनुपर्ने, सद्भाव जगाउने खालको हुनुपर्ने। त्यस्तो पनि धर्म हुन्छ भन्दाखेरि भन्नुहुन्छ धर्म भनेको वस्तु स्वभाव हो धर्म। हरेक चीजको स्वभाव विशेषको नाम हो धर्म। भागवतमा त्यस्तो धर्म छैन। जसले भागवत 7 दिन सुनोस् त्यसपछि चोर्न सिकोस्। चोरीको प्रशिक्षण भागवतमा गरिँदैन। कसैलाई ढाँट्न यो भागवतले सिकाउँदैन, मार्केटिङ सिकाउँदैन। यसले कपाल नभएको व्यक्तिलाई काइयो कसरी बेच्ने त्यो मार्केटिङको त्यो ज्ञान यहाँ छैन। सांसारिक भोग विलासका लागि भागवतले केही सिकाउँदैन। भागवतले त के सिकाउँछ? तिमी सज्जन बनाऊ, आस्थावान बनाऊ, सुखी बनाऊ, पाएको जीवनलाई सफल र सबल सक्षम बनाऊ, समर्थशाली बनाऊ। यो कुरा सिकाउँछ भागवतले। त्यही भएर यहाँ भन्नुहुन्छ यहाँ प्रायशः छल कपटले युक्त भएको धर्मको लेस मात्र पनि कसैले पाउँदैन। भागवतमा त्यस्तो विषय वस्तु छैन है, झुकिएर त्यस्तो खोज्दैन आऊ। अनि अर्को भागवतले चाहिँ के सिकाउँछ त भन्दाखेरि परमो धर्म निरूपितः, परम धर्मको निरूपण गरेको छ। परम भनेको उदात्त धर्म, मानवीय धर्म, संवेदनात्मक धर्म। तिमी आत्मवत् सर्वभूतेषु यपश्यति सपण्डितः, सबैलाई आफू समान हेर। आत्मौपम्येन सर्वत्र समम पश्यति। यो अर्जुन भगवानले गीतामा यही कुरालाई विश्लेषण गर्नु। आफू समान अरूलाई हेर, त्यो भन्दा ठुलो धर्म संसारमा केही छैन। सज्जन कुर्म पुराणमा भगवान शिवलाई सनकादि कुमारले सोध्नुहुन्छ
धर्म भनेको एक शब्दमा भन्दा के भनेर बुझ्नु? हामीले पनि त धेरै शब्दमा सुन्दाखेरि बुझ्न गाह्रो हुन्छ। ईश्वर भने भगवान शिव भन्नुहुन्छ, धर्म यसरी बुझ, आत्मनः प्रतिकूलानि परेषां न समाचरे। तिमीलाई जे प्रतिकूल हुन्छ त्यो काम अरूसँग नगर्नु नि धर्म हो। तिमीलाई चोट लाग्यो भने दुख्छ भने अरूलाई तिमी चोट लाग्ने कुरा नगर। तिमीलाई कसैले पीर पर्ने कुरा भन्यो भने धेरै बेरसम्म पीडा हुन्छ, निन्द्रै पर्दैन, छटपटी हुन्छ, व्याकुल हुन्छ। व्याकुलता छाउँछ भने तिमी पनि अरूलाई चोट पर्ने कुरा नबोल। जे गर्दा तिमीलाई प्रतिकूल हुन्छ त्यो काम अरूसँग नगर, त्यसको नाम धर्म हो। यहाँ पराधर्म मोक्षपरक धर्मलाई व्याख्या गरिएको छ भागवतमा। अनि यो त हो विषयवस्तु। यसको प्रयोजन के हो भन्दा प्रयोजन भन्नुहुन्छ, यसको प्रयोजन भनेको भगवानलाई बोध गराउनु, ईश्वरीय सत्तालाई बोध गराउनु, आफ्नै परिचय आफै प्राप्त गर्नु, म मानव रहेछु भन्ने कुरा मानवता जगाउनु, अनि शाश्वत सत्यतिर फर्किएर अघि बढ्नु भागवतको प्रयोजन हो। अघि लगाउनु भागवतको प्रयोजन हो। अनि अधिकारी को हो त भन्दा अधिकारी भन्नुहुन्छ निर्मत्सराणां सताम्, जसको हृदयमा मत्सरता छैन। मत्सर भनेको के हो? मत्सर भन्दाखेरि मच्छर जस्तै सुनिन्छ। मच्छरको पीडा कस्तो पीडा हुन्छ सबैलाई थाहा छ। एकजना साहित्यकार त भन्नुहुन्छ मच्छरले यति झुक्याउँछ यति झुक्याउँछ। के भनेर झुक्याउँछ? पहिले कानमा आउँछ, मिठो बोल्छ, मिठो भन भन आवाज सुनाउँछ, ट्याउ ट्याउ गर्दै सारङ्गी रेटे जस्तो ओहो कति मिठो धुन भन्दै बस्यो भने व्यक्ति लट्ठ जब हुन्छ अनि गएर कोमल ठाउँमा ग्रन्थि भएको ठाउँमा बस्छ र उसको सुन गाडेर त्यहाँबाट खुन पिउँछ, रोगहरू छोडिदिन्छ, खुन पिउँछ, ऊ भाग्छ। सर्वे खलस्य चरितम असकः करोति। दुष्टहरू त्यस्तै हुन्छ। दुष्ट्याइ गर्न जानिसकेका दुष्टहरू मच्छर जस्तै हुन्छन्। मिठो मसिनो बोल्ने, अस्तित्व दुख्ने अनि छोडिदिने। यो त निर्मत्सर, मच्छरले बाहिर खान्छ। यो मच्छर चाहिँ मच्छर जस्तै हो, तर यो इन्टरनल चिज हो, भित्र खान्छ, कुटु कुटु खान्छ। यो के हो भन्दाखेरि ईर्ष्या हो। मत्सरो हृदभावो मत्सर स्मृतः, हृदयको दुर्भाव विशेषको नाम हो मत्सर। कस्तो दुर्भाव भन्दाखेरि मान्छे संसारमा किन दुःख छ भन्दा यो हृदयको दुर्भाव। त्यो भनेको के हो सज्जन? त्यो म सजिलो भाषामा तपाईलाई बुझाउँछु। मैले खान पाइन भन्ने पीडा मान्छेलाई कम्ती छ, अर्काले मिठो खायो भन्ने पीडा चाहिँ ठुलो छ। यसले गर्दा मान्छे दुःखी हुन्छ। मैले घर बनाएँ भन्ने खुसी छैन मान्छेलाई, मान्छेलाई खुसी दुःख के को छ? मेरो घर भएन भन्ने दुःख भएको भए त घर बनाउन सक्ने हुन्थ्यो। उसलाई दुःख छ परतिर छिमेकीको घर अग्लो छ, ठुलो छ, त्यो पीडा छ। अरे आफ्नो घर छैन, आफ्नो घर बनाउनेपट्टि लाग्नु भने त मान्छेले प्रगति गरिहाल्छ। मैले खाना पाइनको पीडा होइन, अरूले खाए भत्काइदिउँ। मेरो घर छैन, अरूले ठुलो घर बनाए, त्यसको पीडा छ। जब आफूतिर व्यक्ति फर्कन्छ, व्यक्ति सुखी हुन थाल्छ। मैले खाना पाउने उपाय के हो त्यतातिर फर्कन्छ। जब अर्काले खाएको आरिस गर्न थाल्यो भने के भन्छ? त्यसलाई खानाबाट वञ्चित कसरी गराउँ, त्यसको घर कसरी भत्काउँ। त्यसले गर्दा यहाँ संसारमा यहाँ के भन्नुहुन्छ? जो व्यक्तिको हृदयमा मत्सर छैन, अर्को के गर्छ भन्नुभन्दा पनि म के गर्दैछु भन्ने जसले आत्ममूल्याङ्कन गरेर जान्दछ, अरूको हित र कल्याण होस् भन्ने जसले सम्झन्छ, जो आफूतिर फर्किन्छ। आफूतिर फर्किनु भनेको ईश्वरतिर। हामीभित्र त ईश्वर छ। पाइन्छ ईश कुन मन्दिरमा बसेर, त्यो हाँस्छ स्वच्छ मन आसनमा बसेर। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। लक्ष्मीप्रसाद देवकोटाले प्रश्नोत्तर महाकवि
देवकोटाले प्रश्नोत्तर कवितामा ईश्वर बस्ने ठाउँ देखाइदिनु। त्यो कहाँको भाव देखाउनु भएको भन्दा गीताबाट ईश्वर सबैको हृदयमा बस्छ। पाइन्छ ईश कुल मन्दिरमा बसेर, त्यो हाँस्य स्वच्छ मन आसनमा बसेर। ए मनुवा कति मूर्ख त, कहाँ भड्किएको, आफूतिर फर्किन त सुखी हुन्छ। ईश्वर हाँसिरहन्छ हृदयमा। खाना नपाएको भन्दा अरूले खाएको रिस गर्न थाली छैन, फिक्का छोड्छ हृदयमा, त्यो भाव थाहा पाउँदैन। भागवतको अधिकारी यही हो सज्जन, जो आफूलाई चिन्न चाहन्छ, जो आफू गतिशील बन्न चाहन्छ, जो जीवनमा सफल बन्न चाहन्छ, जो भगवानको भक्त बन्न चाहन्छ, त्यो भागवतको सच्चा अधिकारी हो। हेर्नुहोस्, विषय वस्तु के रहेछ बोल्नुभयो, अधिकारी को रहेछ त्यो बोल्नुभयो भागवतको। प्रयोजन के हो त? प्रयोजन भनेको लक्ष्य बिन्दु, यसबाट चाहिँ के प्राप्त हुन्छ भन्दा भन्नुहुन्छ, वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। कल्याणकारक वस्तु जो भागवतले प्रदान गर्छ, प्रयोजन त्यही हो, आत्मा कल्याण गर्नु, मानव सुखी बन्नु। केवल मानव मात्र होइन, संसारका प्राणीहरू सुखी बन्नु, यसको प्रयोजन हो। तपाईलाई थाहा छ, संसारमा जो व्यक्ति सामान्य नाली सडक साफ गर्ने व्यक्तिदेखि लिएर रकेटमा ग्रह उपग्रहमा दौडिने व्यक्तिलाई सोध्नु हो भने के का लागि यो प्रपञ्च गरेको, एक शब्दमा उत्तर देऊ भन्नु भने सबैले एउटै उत्तर दिन्छ, सुखी बन्न। सडक साफ गर्ने, झाडु लाउने व्यक्तिदेखि लिएर ग्रह उपग्रहमा दौडिने व्यक्ति पनि सुखी बन्न। त्यसले गर्दा सुखको मूल ईश्वर हो। दायाँ बायाँ जति भड्किए पनि व्यक्ति सुखी नबन्न सक्छ, तर ईश्वरको भक्त भए, गुफामा बस्दा हाम्रा पुर्खहरू सुखी भए। हाम्रा पूर्वजहरूसँग यी भागवत जसले लेखे पुराण ग्रन्थहरू, उपनिषदहरू, मन्त्र जहाँ जहाँ जुन जुन ऋषिहरूले देख्नुभयो हाम्रा पूर्वजहरूले, उनीहरूसँग ठुल्ठुला मल थिएनन्, दामी दामी गाडीहरू थिएनन्, सवारी साधन थिएनन्, तर के थियो, मनमा शान्ति थियो, जीवनमा अनुपम सुख थियो। सज्जन, त्यसले गर्दा भागवतको अधिकारी भनेको, भागवतको प्रयोजन भनेको के हो भन्दा, प्रयोजन भनेको व्यक्तिलाई सुखी तुल्याउनु, शिवदम कल्याण प्रदान गर्नु। कल्याण कहाँबाट हुन्छ? हामीलाई वेदले भन्छन्, तन्मे मनः शिव संकल्पमस्तु। ए मन, दौडिने वाला, भड्किने वाला मन, त जहिले शिव संकल्प गर, कल्याणकारी संकल्प गर, राम्रो संकल्प गर। अहिले आधुनिक विद्वानहरूले पनि भन्नुहुन्छ, थिंक पोजिटिभ, बी पोजिटिभ, डू पोजिटिभ, सकारात्मक सोचको विकास। खराब सोचले सोच्ने व्यक्ति नै विनाश हुन्छ। त्यसले गर्दा यसले शिवदम कल्याण प्रदान गर्छ सज्जन। अब यस पछाडि भन्नुहुन्छ, यो भागवत सुन्दा के प्राप्त हुन्छ त? प्राप्ति हुने कुरा बताउनुहुन्छ। सद्यो हृद्यवरोध्यते प्रकृतिभिः शुश्रूषुभिस्ततस्मना। भागवतले तपाईँ हाम्रो घरमा ल्याएर सम्पत्ति थुपार्ने होइन। भागवतले घरमा जे जे चिज खाँचो छ त्यो ल्याएर त्यहाँ प्रदान गर्ने होइन। भागवतले त के गर्छ? सद्यः हृदि हरि अवरुध्यते, हृदयमा भगवानको दर्शन गराउँछ। जो व्यक्तिले हृदयमा भगवानको दर्शन गर्यो, सकारात्मक सोच, विचार, चिन्तन, शैली, स्वभावलाई अंगीकार गर्छ भगवानको साक्षात्कार भएको व्यक्तिले। यही सुखको मार्ग, यही सुखको पथ हो, त्यही जीवन धन्य हो। यो प्राप्ति गर्न कुनै जात, वर्ग, लिङ्ग, क्षेत्रसँग कसैलाई यसको प्रभाव छैन। हरेक व्यक्ति सुख हुन्छ। यो त यस्तो चीज हो, शाश्वत सत्य,
त्यो कोही व्यक्तिले भेट्दाखेरि ब्राह्मणले चाहिँ यसो गर्यो भने सुखी होला, अरू कोही शास्त्रमा भने अनुसार वैश्य शूद्रलाई चाहिँ नहोला, त्यो होइन। जो हर व्यक्ति, हर व्यवसायी, ब्रह्माण्डको यो भागवत त केवल भारतवर्षका मान्छेलाई मात्र इङ्गित होइन, भाषा नमिल्ला तर ब्रह्माण्डका हरेक मानव जातिको भाव एउटै हो। अफ्रिकाका काला मान्छेहरू, ठुला नाक भएका, ठुलो ओठ भएका व्यक्तिहरू हाम्रो बीचमा आयो भने अनौठो देखिन्छ। कपाल पनि सबै घुङ्री परेको है, खानपान शैली स्वभाव नमिल्ला तर संवेदना मिल्छ। चोट लाग्यो ऊ पनि रुन्छ, उहाँको मान्छेले चोट लाग्यो भने घुँडो कनाउँदैन, हामी जस्तै रुन्छ, हामी पनि रुन्छ। संवेदना एउटै हो। त्यसले गर्दा यो भागवत के हो भन्दा हृदयमा भगवत दृष्टि दिलाउने। भागवतले सृष्टि फेर्दैन, दृष्टि बदलिदिन्छ। सकारात्मक दृष्टि हुँदा मान्छे सुखी हुन्छ। यसपछि भागवतको अलिकति परिचय अर्को श्लोकमा दिनुहुन्छ सजल। निगम कल्पतरोर्गलितं फलम् सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयम् मोरहो रसिका भुवि भावुकाः। हेर्नुहोस् कति मिठो पद्य छ। यो भागवत यस्तो चीज हो, भारतवर्षमा एउटा यस्तो वृक्ष उम्रियो जसलाई कल्प वृक्ष भनिन्छ। कल्प वृक्ष भनेको जुन वृक्षका फेदमा रहेर जे माग्यो त्यही प्राप्त हुने वृक्षको नाम हो कल्प वृक्ष। यो वृक्षमा फल धेरैवटा फलेनन्, एउटा मात्र फल फल्यो। त्यो फलको विचित्र प्रकृति कस्तो फल भन्दा जसको बाहिर बोक्रो पनि छैन, भित्र पिउँ पनि छैन। फलको रसलाई व्यवधान गर्ने चीज भनेको कि बोक्रो हो कि भित्रको दिउल हो। नरिवलको बोक्रो कडा हुन्छ। नरिवल पहिले फुटाएर नखाएको बुद्धि मात्रै देखेको व्यक्तिलाई नरिवल खाने भन्यो भने, झापामा त नरिवल फल्दो रहेछ, बोट रहेछ, एउटा नरिवल खाउँ न भन्यो भने नरिवलको रूपमा जट्टैसँग नरिवल झाराइदियो भने खान सक्छ? सक्दैन। यस्तो हुन्छ नरिवल। केहीले काट्यो भने त्यो काट्ने हतियारै उफ्रिन्छ, कर नपाइकन काट। बल्ल बल्ल बाहिरको बोक्रो झिकेपछि झन् भित्र अझै कडा निस्किन्छ। त्यो फोरेपछि जतनले फोर्न सकेन भने खाने कुरै बिग्रन्छ। त्यहाँभित्रको मधुर रस सबै विनाश हुन्छ। नरिवल बाहिर कडा भित्र राम्रो, बाहिर राम्रो भित्र कडा भएका कैयौं फल हुन्छ। जस्तो जंगली बेर हेर्नुहोस्, अर्थात् कुनै पनि बेर बाहिर हेर्दा कति सुन्दर छ, कति सुन्दर स्वरूप छ। गेडी दाँतमा लगाएर यो त हेर्दै राम्रो छ, गणम्य टोक्नु पर्यो भने दाँत भाँचिन्छ। भित्र त्यति दरो दिउल छ। फल त यसरी कि बोक्रोले व्यवधान कि गुदीले व्यवधान। सावधान भएर फल लिनुपर्छ। तर यहाँ भन्नुहुन्छ भागवत निगम कल्पतरोर्गलितं फलम्। गलेको फल बाहिर बोक्रोले व्यवधान नगरेको, दिउलले पनि व्यवधान नगरेको फल हो। त्यस्तो फल फल्यो यो वृक्षमा। भारतवर्ष भनेको नेपाल, भारत, भुटान, अफगानिस्तान, पाकिस्तान जस्ता कैयौं देशहरू समेटिएको ठाउँलाई भारतवर्ष भनिन्छ। सजन, यो फलमा एउटा सुगा आयो, सुगाएर ठुङ्गिदियो। अरिगालले नस्पाती खायो भने त्यो नस्पाती मिठो हुन्छ। तर सजन, अरिगालले नस्पाती खाएर नस्पाती मिठो भएको होइन। मिठो नस्पाती पहिचान गर्ने क्षमता अरिगालसँग हुन्छ। सुगाले ठुगेको फल मिठो हुन्छ। सुगाले ठुगेर मिठो भएको होइन, मिठो फल पहिचान गर्ने क्षमता सुगासँग हुन्छ। यो फल एउटा सुगाले आएर ठुङ्ग्यो। हेर्नुहोस्, ठुगेपछि त्यहाँबाट 4वटा थोपाहरू झरे। अब अनौठो छ, बाहिर बोक्रै नभएको फल, रसै रस भएको फल ठुङ्दा त सबै छताछुल्लो हुनु पर्ने, तर छताछुल्लो भएर ए पृथ्वीका मान्छे हो, यो फलको रस पियो न, भाग्यमानी हुन्छ हो।
व्यासी हुनुहुन्छ। अब थाहा भएन यो फल के हो, यो रुख के हो, सुगा को हो, यहाँबाट निस्किएका 4 थोपा रस के हो, यो कुट भाषाको पद्य हो। के भन्नुहुन्छ? फल भनेको, रुख भनेको निगमः नितराम गमेति बोधयति यः स निगमः निगमो वेदः स कल्पवृक्षः। निगम भनेको वेद हो। अरू भारतवर्षभन्दा बाहिर कहीँ पनि वेद जन्मिएन। वेदको जन्मभूमि हो यो पवित्र भूमि, हाम्रो देश नेपाल, भारतवर्ष, जुन पवित्रतम युगी कालजयी विचार चिन्तनहरू एक एक शब्दमा गुथिएका छन्। यो वेद रूपी कल्पवृक्ष भारतवर्षमा भयो। यसमा फलेको फल के हो भन्दाखेरि त्यो वेदको सार, फल भनेको निष्कर्ष हो, सार हो। रुखको सम्मान कम्ती हुन्छ, फलको सम्मान धेरै हुन्छ। अस्तिदेखि रोपेको आँपलाई कसैले प्रशंसा गाउँदैन। जुन वर्ष आँप लटरम्बो फल्छ, वाह हेर त आँप फलेको, बाटोमा हिँड्नेले पनि तारिफ गर्दै हिँड्छ। सज्जन, यो फल हो श्रीमद् भागवत महापुराण। यो वेद रूपी कल्पवृक्षमा फलेको एउटा सिङ्गो फल हो भागवत। अनि बोक्रो नहुनु भनेको के हो भन्दा वेद उपनिषदहरू यसरी सुनेर बुझिँदैन। यसमा त अनेकन अर्थ, त्यसलाई अध्ययन गर्ने, निधिध्यासन गर्ने, त्यसलाई बुझ्नका लागि त धेरै कुरा अध्ययन गर्नुपर्छ। त्यसका लागि बाहिर बोक्रो कठिन भयो, जोसुकैले आस्वादन गर्न सकेन। कुनै ग्रन्थहरू बाहिर हेर्दा बजारमा पाइने छस्ती उपन्यासहरू बाहिर सुन्दा त मधुरता होला, तर त्यो धेरै पटक पढौँ पनि लाग्दैन, परिणाम पनि राम्रो छैन। त्यसले गर्दा यो भागवत त बोक्रो पनि नभएको, सर्वसाधारण सानो नानीदेखि लिएर प्राण छोड्दै गरेको व्यक्ति र प्राण छोडिसकेर शरीर नभएका पितृहरूलाई समेत उद्धार गर्ने ग्रन्थ हो भागवत। यस अर्थमा यो भागवत भनेको रसमय छ। र यो रस कस्तो रस? खादाको रस होइन, सुन्दा झन् मिठो, अझै सुनाऊ। जोसुकै भागवत सुन्ने गरेको व्यक्ति, सत्सङ्गसँग लालायित हुने गरेको व्यक्ति एक दिन सुन्यो, जीवनमा एक पटक ध्यान दिएर सुन्यो भने भागवतलाई छोड्न सक्दैन। भक्तवत्सल भगवानको बडा विचित्र भागवतको चिन्तन। जसले भागवतको जसलाई चस्का लाग्यो वो यहाँबाट दायाँ बायाँ हुन सक्दैन। अनि यसबाट झरेका यस्तै ठुङ्ने सुगाको हो भन्दा सुगा भनेको सुकदेवजी महामुनि, एकजना सुकदेव नाम गरेका पात्र हुनुहुन्छ। उहाँले भागवत सुनाएपछि संसारमा सुनाउने प्रचलन आयो। उनले संसारमा रस जारी दिए। धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय, यी 4वटा थोपाहरू संसारमा झरे। भागवतले सुन्नाले भन्नाले धर्म हुन्छ, यसले अर्थ भनेको प्रयोजन सिद्ध हुन्छ। हेर्नुहोस्, हिजो यो कोरोना भन्दा अगाडि कैयौं बिग्रिएका, कैयौं मर्स हुन आँटेका विद्यालयहरूले पुराण लगाएर जुरुक्क उनीहरूले आफ्नो स्तर उठाए। कति सङ्घ संस्थाहरू उठे, कति दिन दुखीहरूको दिन दुःख सम्पूर्ण निवारण भयो। भागवतमा त्यो क्षमता छ। यो भागवतको लक्षण पनि हो, विशेषता पनि हो, वैशिष्ट्य पनि हो। अनि भागवतलाई श्रवण गरेर व्यक्तिले धर्म अर्थ काम अनि मोक्ष समेत प्राप्त गर्दछ। त्यही भएर हे पृथ्वीका मान्छे हो, यो देवताहरूले त पान गर्न पाएनन् भागवत। पिबत भागवतम रसमालयम् मोहरहो रसिका भुवि भावुका। यसलाई बार बार पान गर। ए भावुक हो, के हेरिरहेका छौ? व्यासी बनाउनुहुन्छ। मैले भने होइन, रसिका भुवि भावुका, ए पृथ्वीका भावुकजन हो, भगवानसँग जोडिन चाहने वाला हो, हे रसिक जन हो, भागवत सुन्न आओ, भागवत सुन्न आओ। यहाँ भुविमा नवाह भने भए पनि हुन्थ्यो, पृथ्वीका सबै मान्छे आओ भन्नु भएन, रसिक र भावुक आओ। किन त्यसो भन्नुभयो भन्दा यसको एउटा रहस्य, जसलाई श्रद्धा छैन, जसलाई सुन्न आएको छैन, त्यस्तो व्यक्ति जबरजस्ती ल्याएर एकछिन राखियो भने उनले सुन्दैन।
उटीका टिप्पणी गर्छन्, उठेर हिँड्छन्। यहाँ यो व्यवस्थापन भएन छ, त्यो भएन छ, यस्तो मिलेन छ, उस्तो मिलेन छ, कस्तो पुराण भनेका अहिले कस्तो लगाएका अनेकन टिप्पणी गर्छन्। अनन्त एउटा राम्रा कुरा छन् भने त्यो देख्दैन, एउटा नराम्रो कुरालाई हजार गुणा फैलाएर निस्कन्छ। त्यही भएर व्यासजीले के भन्नुभयो, त्यस्ता कलुषित विचार भएका व्यक्तिहरू, कलुषित विचार फाल्न नचाहने व्यक्तिहरू नआयो झन् दुःख पाउँछ। त्यसले गर्दा जो भोलि भावुक भावुकजनहरू हुनुहुन्छ, भागवत सुन्नुहोस्, भागवतले जीवनलाई सफल